साथीहरू तपाईहरु समक्ष फेरि म जीकेको क्विज लिएर आइसकेको छु। साथीहरू तपाई समक्ष म आज पनि तपाईहरुसँग पीडीएफ शेयर गर्ने छु र पहिलो कोड रहेको छ चाहिँ फर्स्ट कोड रहेको छ अनलाइन है। फर्स्ट कोड रहेको छ अनलाइन। तीनवटा यो भिडियोमा चाहिँ कोड दिनेछ र त्यो कोड चाहिँ इ नेपाल क्विज भन्ने फेसबुक पेजमा मेसेज गर्नुभयो भने तपाईलाई चाहिँ पीडीएफ दिनेछ। होस् त आजको भिडियो चाहिँ सुरु गरौँ। त्यस्तै गरी नेपालमा प्रचलित रु 5 को नोटमा चाहिँ कुन जनावरको चित्र अंकित छ? नेपालमा प्रचलित रु 5 को नोटमा कुन जनावरको चित्र अंकित छ? ल छिटो भनिदिनु होला है। टाइम तपाईहरुसँग अबदेखि 10 सेकेन्ड रहेको छ। ल फास्टमा भनिदिनु होला है। ल तपाईहरुको समय चाहिँ सकिएको छ र चौरी गाई सही आन्सर आएको छ चौरी गाई। त्यस्तै गरी सिद्ध योगी पुरुष लंगालाई आफ्नो इष्ट देवता मान्ने नेपालको जाति चाहिँ कुन हो? सिद्ध योगी पुरुष लंगालाई आफ्नो इष्ट देवता मान्ने नेपालको जाति चाहिँ कुन हो? ल फास्ट भन्नु होला। ल छिटो छिटो। ल यसको सही आन्सर रहेको छ घुलेल। त्यस्तै गरी अर्को क्वेशन रहेको छ सतार जाति कुन ठाउँबाट आएको मानिन्छ? सतार जाति कुन ठाउँबाट आएको मानिन्छ? ल छिटो भन्नु होला। सतार जाति चाहिँ कुन ठाउँबाट आएको मानिन्छ? ल यसको सही आन्सर रहेको छ तपाईसँग 5 सेकेन्ड टाइम रहेको छ अबदेखि। ल यसको सही आन्सर रहेको छ झारखण्डबाट आएको हो। त्यस्तै गरी 2061 फागुन 5 मा गठित भ्रष्टाचार नियन्त्रण शाही आयोगको खारेजी कहिले गरियो? 2061 फागुन 5 मा गठित भ्रष्टाचार नियन्त्रण शाही आयोगको खारेजी कहिले गरियो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ 2062 फागुन 1 मा चाहिँ गरियो। त्यस्तै गरी 2046 सालको जनआन्दोलन पश्चात 2047 वैशाख 6 गते गठित मन्त्रीमण्डलमा उद्योग तथा वाणिज्य मन्त्री को रहेको थियो? 2046 सालको जनआन्दोलन पश्चात 2047 वैशाख 6 गते गठित मन्त्रीमण्डलमा औद्योगिक तथा वाणिज्य मन्त्री को रहेको थियो? सहाना प्रधान। विश्वको 12औं अग्लो चुचुरो बोर्डपिक प्रथमको उचाइ कति रहेको छ? विश्वको 12औं अग्लो चुचुरो बोर्डपिक प्रथमको उचाइ चाहिँ कति रहेको छ? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ 8047 मिटर। सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह देवपाल नामक क्षेत्रीसित गराई कति रोपनी खेत दान दिएका भने इतिहासमा उल्लेख छ? छिटो भन्नु होला। सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह देवपाल नामक क्षेत्रीसित गराई कति रोपनी खेत दान दिएका भने इतिहासमा उल्लेख छ 3600 रोपनी। त्यस्तै गरी नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ बलेट कसार। नेपालले विश्व बैंकको सदस्यता कहिले पायो? नेपालले विश्व बैंकको सदस्यता कहिले पायो? ल 10 सेकेन्ड टाइम रहेको छ। ल यसको सही आन्सर रहेको छ 1961 सेप्टेम्बर 6। 1961 सेप्टेम्बर 6
त्यस्तै गरी अर्को क्वेसन रहेको छ हरित गृहमा प्रभाव पार्ने ग्यासहरूमध्ये कार्बन डाइअक्साइडले कति प्रतिशत हिस्सा ओगटेको हुन्छ? हरित गृहले प्रभाव गर्ने ग्यासहरूमध्ये कार्बन डाइअक्साइडले कति प्रतिशत हिस्सा ओगटेको हुन्छ? ल 10 सेकेन्ड टाइम रहेको छ, छिटो भनिदिनु होला। ल यसको सही आन्सर रहेको छ 57%। 57%। त्यस्तै गरी कुन सिद्धान्तको अनुसन्धानमा लागिरहेको बेला सो कार्य पुरा हुन नपाउँदै आइन्स्टाइनको मृत्यु भएको थियो? अल्बर्ट आइन्स्टाइनको कुन सिद्धान्तको अनुसन्धान लागिरहेको बेला चाहिँ सो कार्य पुरा हुन चाहिँ नपाउँदा आइन्स्टाइनको मृत्यु भएको थियो? यसको सही रहेको छ युनिफिल्ड फिल्ड थ्योरी। प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय शक्ति बीच कुनै सम्बन्ध छ भन्ने जोन डाल्टनको सिद्धान्तलाई के नामले चाहिँ चिनिन्छ? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ एरोरा। युरोपेली न्यायालयका सदस्य तथा प्रधान अधिवक्ताको पदावधि कति वर्षको हुन्छ? युरोपेली न्यायालयका सदस्य तथा प्रधान अधिवक्ताको पदावधि कति वर्षको हुन्छ? छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ 6 वर्षको। त्यस्तै गरी अरस्तुद्वारा लेखिएको बहुचर्चित पुस्तक द पोलिटिक्समा कति भाग छन्? ल यसको सही आन्सर रहेको छ 8 भाग। कन्फ्युसियसको विश्व प्रसिद्ध पुस्तक वसन्त र पतझड ले कति वर्षको इतिहास बोकेको मानिन्छ? ल यसको सही आन्सर रहेको छ 250 वर्ष। 250 वर्ष। त्यस्तै गरी अर्को क्वेसन रहेको छ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिमा कति धारा रहेको छ? महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिमा कति धारा रहेको छन्? ल यसको सही आन्सर रहेको छ 30 धारा रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ राजा रणबहादुर शाहको हत्या सौतेनी भाइ शेरबहादुर शाहद्वारा कहिले गरिएको थियो? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ 1863 वैशाख 14। 1863 वैशाख 14। त्यस्तै गरी बोस कुन देशको जासुस संस्था हो? बोस कुन देशको जासुसी संस्था हो? ल छिटो भन्नुहोस् त। यसको सही आन्सर रहेको छ दक्षिण अफ्रिका। दक्षिण अफ्रिका। ह्युगो तना नामक कृतिका लेखकको हुन्? ह्युगो तना नामक कृतिका लेखकको हुन्? छिटो भन्नु होला। ह्युगो तना नामक कृतिका लेखकको हुन्? लोकेन्द्र बहादुर चन्द्र। लोकेन्द्र बहादुर चन्द्र। त्यस्तै गरी अर्को क्वेसन रहेको छ संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? विश्व नगर सभा। विश्व नगर सभा।
त्यस्तै गरी अर्को क्वेसन रहेको छ 20 दिनको 1 महिना र 18 महिनाको 1 वर्ष मान्ने देश कुन हो? 20 दिनको 1 महिना र 18 महिनाको 1 वर्ष मान्ने देश चाहिँ कुन हो? ल छिटो भन्नु होला। मेक्सिको। मेक्सिको। ताइवानलाई कपुरको देश भनिन्छ भने सुन्दरीहरूको देश भनेर कुन देशलाई बुझाउँछ? ताइवानलाई कपुरको देश भनिन्छ भने सुन्दरीहरूको देश भनेर कुन देशलाई चिनिन्छ बुझाउँछ? भेनेजुएला। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्रका निर्देशक को हुन्? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्रका निर्देशक चाहिँ को हुन्? यसको सही आन्सर रहेको छ डीबी परियार। डीबी परियार। त्यस्तै गरी अर्को क्वेसन रहेको छ अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र चाहिँ कुन हो? अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र चाहिँ कुन हो? छिटो भन्नुहोस् त। गोपी कृष्ण। गोपी कृष्ण। त्यस्तै गरी नेपालमै बनेको पहिलो पौराणिक चलचित्र कुन हो? नेपालमै बनेको पहिलो पौराणिक चलचित्र कुन हो? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ श्री स्वस्थानी। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? रिमोट कन्ट्रोलमा चाहिँ कुन किरणको प्रयोग भएको हुन्छ? छिटो भन्नु होला। रिमोट कन्ट्रोलमा चाहिँ कुन किरणको प्रयोग भएको हुन्छ? इन्फ्रारेड। इन्फ्रारेड रे। ओस्कार पुरस्कारको स्थापना कहिले भएको हो? ओस्कार पुरस्कारको स्थापना कहिले भएको हो? छिटो भनिदिनु होला। सन् 1927। सन् 1927 मा भएको हो। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? ल यसको सही आन्सर रहेको छ ढाका बङ्गलादेशमा रहेको छ। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? ढाका बङ्गलादेश। त्यस्तै गरी आधिकारिक रूपमा पहिलो नेपाली चलचित्रका नायक कसलाई मानिन्छ? आधिकारिक रूपमा पहिलो नेपाली चलचित्रका नायक कसलाई मानिन्छ? शिवशंकर मान्थधर। आधिकारिक रूपमा पहिलो नेपाली चलचित्रकी नायिका को हुन्? आधिकारिक रूपमा पहिलो नेपाली चलचित्रकी नायिका को हुन्? ल यसको सही आन्सर रहेको छ भुवनचन्द्र। भुवनचन्द्र। त्यस्तै गरी अर्को क्वेसन रहेको छ तपाईहरुको स्क्रिनमा नेपालमा निर्मित पहिलो रंगीन चलचित्र चाहिँ कुन हो? नेपालमा निर्मित पहिलो रंगीन चलचित्र चाहिँ कुन हो? ल छिटो भन्नुस् त। यसको कुमारी रहेको छ 2034 सालमा। पृथ्वीमा सबैभन्दा हलुका वस्तु के हो? हलुका। पृथ्वीमा सबैभन्दा हलुको वस्तु चाहिँ के हो? ल छिटो भन्नु होला। वायु। वायु। 1 हर्स पावरमा कति वटा हुन्छ? छिटो भन्नु होला। 1 हर्स पावरमा कति वटा हुन्छ? 746 वटा हुन्छ। सूर्य पृथ्वी
बाट कति टाढा रहेको छ? सूर्य चाहिँ पृथ्वीबाट कति टाढा रहेको छ? « 14 करोड 88 लाख किलोमिटर। मानिसको मृत्यु हुँदा सबभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग चाहिँ कुन हो? मानिसको मृत्यु हुँदा सबभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग चाहिँ कुन हो? ल छिटो भन्नुस्। यसको सही आन्सर रहेको छ चाहिँ कान। कान। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? र यसको सही आन्सर रहेको छ 46 शब्द र 128 अक्षर। संयुक्त राष्ट्र सङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थानीय प्रतिनिधि को हुन्? संयुक्त राष्ट्र सङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थानीय प्रतिनिधि को हुन्? ऋषिकेश शाह। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ नेपालको पहिलो धार्मिक शहीद को हुन्? नेपालको पहिलो धार्मिक शहीद चाहिँ को हुन्? नारायण पोखरेल। पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? 0 डिग्री अक्षांशमा चाहिँ बराबर हुन्छ। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? छिटो भन्नु होला। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। त्यस्तै गरी पृथ्वीले एक पटक सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? पृथ्वीले एक पटक सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 365 दिन 5 घण्टा 48 मिनेट 45 सेकेन्ड। सार्क राष्ट्रमा सबैभन्दा बढी अनियन्त्रित शहरीकरण भएको देश चाहिँ कुन हो? सार्क राष्ट्रमा सबभन्दा बढी अनियन्त्रित शहरीकरण भएको चाहिँ देश कुन हो? नेपाल रहेको छ। त्यस्तै गरी फर्मोसा कुन देशको पुरानो नाम हो? फर्मोसा चाहिँ कुन देशको पुरानो नाम हो? र यसको सही चाहिँ ताइवान। सबैभन्दा काडा चट्टान चाहिँ कुन हो? सबैभन्दा काडा चट्टान चाहिँ कुन हो? आग्नेय चट्टान। आग्नेय। हिमालपारिका जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? हिमालपारिका जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? यसको सही आन्सर रहेको छ मनाङ र मुस्ताङ। मस्याङदी जलविद्युत आयोजना कुन देशको सहयोगमा सञ्चालित भएको छ? मस्याङदी जलविद्युत आयोजना कुन देशको सहयोगमा चाहिँ सञ्चालित भएको हो? जर्मनी देशको सहायताले चाहिँ भएको हो सञ्चालित। त्यस्तै गरी सहनशील सुशीला कृतिका लेखक को हुन्? सहनशील सुशीला कृतिका लेखक को हुन्? सहनशील सुशीला कृतिका लेखक को हुन्?
भीमनिधि तिवारी, भीमनिधि तिवारी। त्यस्तै गरी तपाईँ समक्ष चाहिँ सेकेन्ड कोड रहेको छ क्लास। द्वितीय विश्वयुद्ध कति वर्षसम्म भएको थियो? द्वितीय विश्वयुद्ध कति वर्षसम्म भएको थियो? 6 वर्षसम्म भएको थियो। त्यस्तै गरी पृथ्वी दिवस चाहिँ कहिले मनाइन्छ? पृथ्वी दिवस चाहिँ कहिले मनाइन्छ? पृथ्वी दिवस चाहिँ कहिले मनाइन्छ? अप्रिल 22, अप्रिल 22। छठ पर्व कुन जातिको प्रचलित पर्व हो? छठ पर्व कुन जातिको प्रचलित पर्व हो? मैथिली। त्यस्तै गरी विक्रम सम्वत 2067 को उत्तम शान्ति पुरस्कार कसले प्राप्त गरेका थिए? विक्रम सम्वत 2067 को उत्तम शान्ति पुरस्कार कसले प्राप्त गरेका थिए? झमक कुमारी घिमिरे। चण्डी नाच कुन जातिको प्रचलित नाच हो? चण्डी नाच कुन जातिको प्रचलित नाच हो? चण्डी नाच कुन जातिको प्रचलित नाच हो? राई। त्यस्तै गरी नेपालको एकै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालको एकै नामले दुईतिर बग्ने नदी चाहिँ कुन हो? छिटो भन्नु होला है। यसको सही रहेको छ राप्ती, राप्ती। त्यस्तै गरी अर्को क्वेसन रहेको छ सूर्यको किरण समुद्रको कति गहिराईसम्म पुग्छ? सूर्यको किरण समुद्रको कति गहिराईसम्म पुग्छ? छिटो भन्नु होला है। करिब 600 मिटरसम्म। त्यस्तै गरी अर्को क्वेसन रहेको छ विश्वको सबभन्दा ठुलो सागर चाहिँ कुन हो? विश्वको सबभन्दा ठुलो सागर चाहिँ कुन हो? विश्वको सबभन्दा ठुलो सागर चाहिँ कुन हो? दक्षिण चाइना सी, दक्षिण चाइना सागर। सबभन्दा ठुलो र गहिरो महासागर कुन हो? सबभन्दा ठुलो र गहिरो महासागर। प्रशान्त महासागर। अफगानिस्तानको पुरानो नाम के हो? अफगानिस्तानको चाहिँ पुरानो नाम के हो? गन्धारा, गन्धारा। फिलिपिन्सको पुरानो नाम के हो? फिलिपिन्सको पुरानो नाम के हो? फिलिपिन्सको पुरानो नाम के हो? श्री विजय, श्री विजय। क्यानाडाको राष्ट्रिय जनावर चाहिँ के हो? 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 घोडा। माल्दिप्सको संसदलाई मजलिस भनिन्छ भने इजिप्टको संसदलाई के भनिन्छ? माल्दिप्सको संसदलाई मजलिस भनिन्छ भने इजिप्टको संसदलाई के भनिन्छ? मजलिस नै भनिन्छ। युरोपको कारखानको नामले कुन देश परिचित छ? युरोपको
कारखानको नामले कुन देश परिचित छ? बेल्जियम। त्यस्तै गरी अर्को क्वेसन रहेको छ बृहस्पति पछि ठुलो ग्रह चाहिँ कुन हो? बृहस्पति पछि चाहिँ ठुलो ग्रह चाहिँ कुन हो? यसको सही आन्सर रहेको छ शनि। सूर्यबाट तेस्रो नजिक रहेको ग्रह चाहिँ कुन हो? सूर्यबाट तेस्रो नजिक रहेको ग्रह चाहिँ कुन हो? पृथ्वी। त्यस्तै गरी भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट चाहिँ कुन हो? भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट चाहिँ कुन हो? पहिलो रकेट छिटो भन्नुहोस् त। रोहिणी 75। रुसको लुना 2 नामक यान चन्द्रमामा कहिले अवतरण गर्यो? छिटो भन्नुहोला। रुसको लुना 2 नामक यान चन्द्रमामा चाहिँ कहिले अवतरण गर्यो? सन् 1959 सेप्टेम्बर 12। नेपालमा कृषिका लागि सबभन्दा उपयुक्त मानिने माटो चाहिँ कुन हो? नेपालमा कृषिका लागि सबभन्दा उपयुक्त मानिने माटो चाहिँ कुन हो? तलैया। नेपालमा वृक्षारोपणको प्रारम्भ कहिलेबाट भएको हो? नेपालमा वृक्षारोपणको प्रारम्भ चाहिँ कहिलेबाट भएको हो? विक्रम सन् 2002 बाट। चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कति छ? चीनसँग मात्र चाहिँ सिमाना जोडिएको जिल्ला कति छ? 13 वटा। तोरीका लागि चितवन प्रसिद्ध छ भने भोजपुर के को लागि प्रसिद्ध छ? तोरीका लागि चितवन प्रसिद्ध छ भने भोजपुरको लागि चाहिँ के का लागि चाहिँ प्रसिद्ध छ? खुकुरीका लागि। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? छिटो भनिदिनु होला है। अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला चाहिँ कुन हो? सल्यान। त्यस्तै गरी भीमसेन थापाको समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? भीमसेन थापाको समयमा नेपाललाई कति जिल्लामा चाहिँ विभाजन गरिएको थियो? 39। नेपालमा सबभन्दा कम पानी पर्ने जिल्ला चाहिँ कुन हो? नेपालमा सबभन्दा कम पानी पर्ने जिल्ला चाहिँ कुन हो? मुस्ताङ। नेपालमा मनसुनी वर्षा कति अवधिसम्म हुन्छ? नेपालमा मनसुनी वर्षा कति अवधिसम्म हुन्छ? 4 महिना। त्यस्तै गरी विश्वमा हाल कतिवटा भूपरिवेष्ठित राष्ट्र रहेका छन्? विश्वमा हाल कतिवटा भूपरिवेष्ठित राष्ट्र रहेका छन्? 44 वटा। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? छिटो भन्नुहोस् त। यसको सही आन्सर रहेको छ सन् 1789। त्यस्तै गरी लिग अफ नेसनको स्थापना कहिले भएको थियो? लिग अफ नेसनको स्थापना कहिले भएको थियो? लिग अफ नेसनको स्थापना कहिले भएको थियो? सन् 1920 जनवरी 10। सन् 1920 जनवरी 10। त्यस्तै गरी अर्को रहेको छ गाई जात्राको चलन जयप्रकाश मल्लको पालामा भएको हो भने बिस्केट जात्रा कुन राजाको पालामा भएको हो? गाई जात्राको चलन जयप्रकाश मल्लको पालामा भएको हो भने बिस्केट जात्रा कुन राजाको पालामा भएको हो?
जगज्योति मल्ल। त्यसै गरी पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? रणोदीप सिंह। अक्षय तृतीया कहिले पर्छ? अक्षय तृतीया कहिले पर्छ? वैशाख शुक्ल तृतीयामा। त्यसै गरी नेवारी भाषा कुन लिपिमा लेखिन्छ? नेवारी भाषा कुन लिपिमा लेखिन्छ? रञ्जना। नेपाललाई त्रेता युगमा के भनिन्छ? नेपाललाई त्रेता युगमा चाहिँ के भनिन्छ? छिटो भन्नु होला। नेपाललाई त्रेता युगमा के भनिन्छ? तपोवन। सुनवार जातिले बोल्ने भाषालाई के भनिन्छ? सुनवार जातिले बोल्ने भाषालाई के भनिन्छ? कोइच। आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नर्च्याङ झरना कुन जिल्लामा पर्छ? आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नर्च्याङ झरना कुन जिल्लामा पर्दछ? म्याग्दी। नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री को हुन्? नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री चाहिँ को हुन्? भरतमोहन अधिकारी। विश्वको महत्त्वपूर्ण संस्था तथा कम्पनी माइक्रोसफ्ट कम्पनी होला कहिलेबाट सञ्चालनमा आयो? विश्व महत्त्वपूर्ण संस्था तथा कम्पनी माइक्रोसफ्ट कहिलेबाट सञ्चालनमा आयो? सन् 1975 रहेको छ। नेपालको पहिलो कम्प्युटर अपरेटर चाहिँ कुन हो? नेपालको पहिलो कम्प्युटर अपरेटर चाहिँ कुन हो? को हुन्? नेपालको पहिलो कम्प्युटर अपरेटर को हुन्? नीलकण्ठ उप्रेती। विश्व बैंकले नेपालमा पहिलो ऋण सहयोग कहिले दिएको थियो? विश्व बैंकले नेपालमा पहिलो ऋण सहयोग कहिले दिएको थियो? छिटो भन्नुहोस् त। 1968 मा। त्यसै गरी नेपालले विश्व जलवायु सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले विश्व जलवायु सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1966 अगस्ट 12। सन् 1966 अगस्ट 12। विश्वमा सर्वप्रथम प्रचलनमा आएको क्रिप्टोकरेन्सीको नाम वाट? विश्वमा सर्वप्रथम प्रचलनमा आएको क्रिप्टोकरेन्सी चाहिँ नाम के हो? बिटकोइन है। त्यस्तै गरी थर्ड कोड रहेको छ जुम। ल तपाईँले तीनवटै कोड चाहिँ फेसबुक पेजमा मेसेज गर्नुभयो भने तपाईँलाई चाहिँ PDF दिनेछ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नभुल्नुहोला। हवस् त आजको लागि यतिकै बिदा लिन चाहन्छौँ। सधैँ बेलुका 8 बजेदेखि 9 बजेको क्विजमा चाहिँ समाप्त भइसकेको छ। हवस् त जय नेपाल।